हामी थारू हो, हामी मधेसी हैन। नेपालका आदिवासी धरतीपुत्र हामी थारू हो, आदिम कालदेखि बसोबास गर्ने। यदि एकछिनको लागि म कुरा गर्छु, सबैतिर बिर्सेर, यदि यो देशमा ठुलो महामारी आयो, तराईमा मात्रै इन्डियाबाट आएका इन्डिया भाग्छ, तिनीहरूको माइती होला, कोही मामा ओली होला, कोही के होला, पहाडबाट तराईमा झरेका आफ्नो पहाडको ठपथलोमा जान्छ। तर हामी थारू मर्छौँ र बाँच्छौँ भनेपछि त्यही भूमिमा मर्छौँ र बाँच्छौँ। त्यसकारण मैले के भन्न चाहन्छु, त्यो मधेसी मूलसँग हामीलाई दान्ने काम संस्कार मिल्दैन, कुनै संस्कार मिल्दैन, भाषा मिल्दैन, संस्कृति मिल्दैन। त्यसकारण म मिडिया मार्फत भन्न चाहन्छु, हाम्रो तिनीहरू समुदाय मिल्दैन। नेपालका आदिवासी धरतीपुत्र हामी थारू हो। यो राष्ट्रको लागि गर्नु छ, हामी यो ठाउँमा पुगेका छौँ भनेपछि केही गरेरै मर्नु छ। मर्नुभन्दा पहिले हामी कहिले नमर्ने गरी काम गर्नु पर्नेछ। हामी सदियौँदेखि तराईका भूभाग जति पनि हाम्रो भूभागहरू छन् त्यसलाई बचाउने भनेको त्यही तराईवासी हामी थारू कम्युनिटी। कागज के टुकड़ा में कागज का जो नक्शा है उसमें कोर देने से हमारे नेपाल का जगह फिरता आने वाला नहीं है। आप कोर लीजिए नैनीताल, आप कोर लीजिए हरिद्वार, आप कोर लीजिए खटमाय और पिथौरागढ़, जहाँ भी कोर लीजिए, उससे हमें नहीं मिलने वाला है। नेपाल को नुन खाने अनि अरू देशको गुणगान गाउने, हामी त नेपालको नागरिक हो भनेपछि नेपालमाथि खतरा आइपर्यो भनेपछि पार्टीभन्दा माथि उठेर बोल्नुपर्छ कि पर्दैन? यतातिर हामीले सबै संसदको ध्यान जानु पर्थ्यो कि पर्दैन थियो? विदेश नीति जुआ नहीं है, गैम्बलिंग नहीं है। वहां पर आप अपने दो छिमेकी देशों के साथ बात कर रहे हैं। अभी नीति लेख का विवाद भी आया है, लेकिन मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही ये नया नक्शा निकालने की बात की है। उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठा और थोड़ी देर के बाद मीडिया ने भारतलाई नसोधिकन नक्शा बनाउने ये कहा कि प्रायोजित किया। उन्होंने भी उसी मंतव्य को पढ़ा है, सुना है और उसके बाद अपनी धारणा व्यक्त करती हैं। कम से कम हम लोग सभासद लोग जब बोलते हैं तो वस्तुगत तथ्य और प्रमाण के आधार पे बोलें। लिपियाधुराको जुन बाटो खनिएको सन्दर्भमा अनि हाम्रो देशले आफ्नो भूमि पनि आफ्नो भन्न नपाउने, अरूसँग सोध्नुपर्ने, मैले यो सन्दर्भमा जोडेको थिएँ। और भारतीय चेली नेपाल के संसद में आके दादागिरी करती है र जुन देशको हो, जुन जिल्लाको हो, त्यहाँको त्यो चेलीको नामबाट चिनिन्छ नि। मेरो थारू समुदायमा म देउखुरीबाट बिहे गरेर म दाङ गएँ भने देउखुनिया भन्छ, म कैलालीबाट बिहे गरेँ भने देउखुरीमा आएँ भने म कैलरिनिया भन्छ। अनि भारतबाट बिहे गरेर आउनेलाई हामी भारतीय चेली भन्न पनि नपाउने। हिंदी शब्द का प्रयोग उन्होंने कहा है। सम्मानीय सभामुख महोदय, आपके कार्य व्यवस्था के तहत शुरू में हम लोगों ने जब शपथ ग्रहण लिया था उस समय पूछा गया था कि आप किस भाषा में शपथ ग्रहण लेंगे। देशमा विरोध गर्नु कुनै उ नै छैन। म आफ्नो भाषा शैलीमा बोलेको छु। कुनै विरोध गर्ने छ? संविधानले व्यवस्था गरेको छ, मेरो मातृभाषामा मैले बोल्न पाउनुपर्छ, तर हिंदी भाषामा संविधानमा सूचीकृत समेत छैन। और हिंदी में बोलने के लिए इस तरीके से हमारे ऊपर जो है छीटाकसी होता है। नेपालको राष्ट्रिय भाषा के हो कि त भन्न सक्नु पर्यो इन्डिया हो। नेपालको भाषा नेपालमा बोलिने नेपाली राष्ट्रिय भाषा हो। हामीले म तपाईसँग बोलिराखेको छु, यो हो राष्ट्रिय भाषा। उहाँले बोल्न पाउनुहुन्छ, उहाँ जुन प्रदेशमा बस्नुहुन्छ त्यो प्रदेशमा बोलिने भाषा, मैथिली भाषा बोल्न पाउनुहुन्छ, भोजपुरी भाषा बोल्न पाउनुहुन्छ। संविधानमा सूचीकृत भएका 125 वटा जाति समुदायको भाषा, जुनसुकै भाषा बोल्नुस्, तर संविधानमा व्यवस्था नभएको भाषा शब्दहरू हामीलाई मान्ने छैन। यो विषयमा मैले भन्न चाहन्छु। मैले व्यक्तिको विरोध गरेको हैन, उहाँहरूले गरेको, उहाँहरूको भाषाको विरोध गरेको हो। उहाँहरूले जुन शब्द हाम्रो राष्ट्रघात, हाम्रो राष्ट्रियतामाथि, हाम्रो नेपालको सार्वभौमसत्तामाथि, अखण्डतामाथि उनीहरूले खण्डन गर्न मिल्ने, उनीहरूले प्रतिवाद गर्न मिल्ने, आफ्नो देशको जसको दूध चुसेर अहिलेसम्म बसिराख्नु भएको छ,
अनि उसैको विरुद्धमा बोलेपछि हामी उसको प्रतिवाद गर्न पनि नपाउने। चेली त आखिरमा उतैको हो नि। हाम्रो एउटा भाषामा भनाइ छ, हाम्रो भाषामा के भनाइ छ भनेपछि माइतको कुकुर पनि प्यारो। जति ससुराली घरमा जति माया प्रेमले राखे पनि यदि माइती घरको केही एउटा माइती जिल्लाको माइती गाउँको माइती मेरो आफ्नो परिवारको केही नराम्रो शब्द भन्यो भनेपछि हड्डीको यो घुँडाको चोट जस्तै पीडा लाग्छ, त्यस्तै गरी उहाँलाई पीडा बोध भएको हुनुपर्छ। रगत उमलने की बात कही उन्होंने। अपने मेरे पद का मर्यादा नहीं होता तो मैं भौतिक रूप से भी आक्रमण कर सकती थी, ये बात कही। और भारतीय चेली नेपाल के संसद में आके दादागिरी करती है कि माननीय गंगा चौधरी जी को माफी मांगना होगा। माननीय सदस्य अहिले माननीय सभामुख महोदय, इसलिए मैं आपसे स्पष्ट रूप में कहना चाहती हूँ कि ये सदन जो है ये खून खौलाने वाला जगह नहीं है। मेरो मात्र हैन, हाम्रो पौने 3 करोड जनताको अहिले रगत उम्लिराखेको छ। त्यो भाषा शब्द अहिले पनि आज पनि सुन्नुभयो सदनभित्र, कुनै पनि हालतमा हाम्रो भूमि फिर्ता हुँदैन। उनीहरू कसरी भनिराख्नु भएको छ ठोकुवाको साथ, उनीहरू कुनैबाट परिचालित नभइकन यस्तो भाषा बोल्न सक्दैनथे। यदि नेपालप्रति माया छ भने प्लिज आफूमाथि यदि राष्ट्रियता छ भने, राष्ट्रको माया छ भनेपछि राष्ट्रप्रति माया गर्नुहोस्। जनताले हामीलाई आफ्नो देशको विरोध गर्नलाई पठाएका हैनन्, देशमाथि आइराखेको जुन विपदहरूको लागि सङ्घर्ष गर्नलाई हामीलाई पठाएको छ। आज हामी जसको कन्दामा टेकेर यहाँ सदनमा आएका छौँ त्यो जनताहरू बर्डरमा लडिराखेका छन्, आफ्नो बर्डर, आफ्नो माटो, आफ्नो भूमिको रक्षा गरिराखेका छन्। अनि तिनीहरूको मुटुमा ठेस पुग्ने किसिमको अभिव्यक्ति दिँदाखेरि तिनीहरूको मन कस्तो होला ल भन्नुहोस् तपाईँ आफै। सभामुख महोदय, उनके पति राप्ती जिला के दाङ जिला के राप्ती गांव पालिका में जब वो चुनाव लड़ रहे थे तो उनके गांव पालिका के निर्वाचन में भारतीय रुपया बांटा गया। बाद में जब गांव वालों ने पकड़ा कि नहीं ये भारतीय रुपया तो उत्तर की छिमेकी चीन की तरफ से बांटा गया है, तो कहीं इस संसद में बिना किसी बड़ी शक्ति के आरोप के बिना उनको कैसे हिम्मत हुई? कहीं हमारे उत्तरी छिमेकी चीन के इशारे पे तो उन्होंने एक भारतीय चेली पे आरोप नहीं लगाया है। गलत कुरा। मैले प्रत्यक्ष निर्वाचित संसदै होइन, म समानुपातिक संसद हो। उहाँले गलत कुरा गर्नुभयो। चाइनामा भारू पैसा चल्छ, उहाँ गलत कुरा न। म के भन्छ प्रत्यक्ष निर्वाचित संसद हो, मलाई पार्टीले ल्याएको व्यक्ति हो, म इलेक्टेड होइन, म सिलेक्टेड व्यक्ति हो। हाम्रो कतिवटा प्रधानमन्त्रीहरू चेन्ज भए तर यो राष्ट्रियताको सवालमा कसैले बोल्न सकेको थियो? रिकॉर्ड से हटाया जाए। मैं ये मांग करती हूँ जब तक इसके बारे में ये घृणा का स्पीच इसको रिकॉर्ड से नहीं हटाया जाएगा, मैं क्षमा चाहती हूँ। हम लोग संसद को ठीक से सुचारू रूप से आगे बढ़ने में देने में असमर्थ हैं। 19 गते के पार्लियामेंट के बैठक में जिस तरह हमारे माननीय गंगा चौधरी जी ने जो शब्द का प्रयोग किया है उससे हमारी पार्टी का ध्यान आकर्षण हुआ है। मैं स्पष्ट ढंग से कहना चाहती हूं कि माननीय गंगा चौधरी जी को माफी मांगना होगा। मान्य लगाउन दिनुस्, रिपोर्ट आउँछ, तर के प्रमाण छ? प्रमाण देखाउनुस्। मैले मेरो सदनमा 19 गतेको सदनमा उहाँको मैले नामै इङ्कित गरेको छैन। हेर्नुस्, रेकर्ड हेर्न सक्नुहुन्छ। उहाँ आफै तर्सिनु भएको छ। मैले कसैको नाम इङ्कित गरेको छैन। तपाईहरू मेरो रेकर्ड सुन्न सक्नुहुन्छ। भारतसँग हाम्रो अहिले सम्बन्ध अलिकति भूमि सम्बन्धी विवाद छ नि। उसले बाटो खन्दाखेरि हामीसँग कुनै संवाद छलफल नगर्ने, अनि हाम्रो भूमिमा बाटो बनाउँदाखेरि हामी नक्सा निकाल्दाखेरि हामी आफ्नो भूमि हो भनेर नक्सा निकाल्दाखेरि उसले चाहिँ उनीहरूसँग सोध्नु पर्ने। 3 तरफ मधेसी का बसोबास है, जहां पे आज तक 1 इंच भी जगह किसी में हिम्मत नहीं हुआ। समय सकियो, टुङ्ग्याउनु जो आकर के आक्रमण कर सके। मिचेको छैन भने किन बर्डरमा पोर 70 मा घाइते भएको तपाईहरूको मिडियाबाट हामी सुन्यौं। 70 को टिलाठीमा मान्छे घाइतेसम्म भए। यदि नमिचेको भए किन तिनीहरू लड्न? कसैले लड्ने रहर हुन्छ? त्यो त बाध्यता हुन्छ नि, बाध्यता सिर्जना हुन्छ। अनि त्यस्ता संसदहरू, देशका एउटा यस्तो राज्यको एउटा मूल कानुन बनाउने ठाउँका संसदहरू
त्यस्तो बोल्नु भनेको मलाई एकदम उदेक लाग्छ। हेर्नुहोस्, कहिलेकाहीँ त मलाई रुने मन लाग्छ। हाम्रो देशका कस्ता नेताहरू छन्। मैले उहाँको दिएको अभिव्यक्तिको विरोध गरेको हो। यो भोलिको दिन बिस्तारै हेर्दै जाउँ, के हुन्छ त्यो समय र वक्तले बताउँछ।